सो अब पहिलो अध्यायमा के हुन्छ त? पहिलो अध्यायमा यो विषय हुन्छ कि धृतराष्ट्रले भन्नुहुन्छ कि हे सञ्जय, युद्ध गर्ने इच्छाले कुरुक्षेत्रको धार्मिक स्थलमा जम्मा भएका मेरा र पाण्डुका छोराले के गरे भन्नुहुन्छ होइन। अब यही कुरा प्रश्नमै उत्तर छ कि युद्ध गर्ने इच्छाले कुरुक्षेत्रको स्थलमा जम्मा भएका भन्ने कुरा त आइसकेको छ। अब के गरे भनेर सोध्नु भनेको के हो ल भन्नुहोस् न। के अरे हाम्रो चाहिँ मानव रामको हातमा पत्रिका छ, उसले के गर्यो भनेर भनिसकेपछि बुझ्नु पर्यो उसले पढ्ने त हो। तर यहाँ किन यस्तो सिल्ले क्वेसन सोधेका छन् त धृतराष्ट्रले? जब उसले भनेका छन् कि युद्ध गर्ने इच्छाले कुरुक्षेत्रको धार्मिक स्थलमा जम्मा भएका भने पछाडि अनि फेरि सोध्छन् कि के गरे भनेर। सो युद्ध गर्न आएका हुन् भनेर थाहा हुँदा हुँदै किन सोधे त? खाना खाँदै हो भने जस्तै होइन, खाइरहेको देखि जस्तो कि अब हामीले कहिलेकाहीँ सोध्छ नि कसैले चाहिँ अब पढ्दै हुनुहुन्छ भने ए हजुर पढ्दै हो, ए खाना खाँदै हो भनेर भन्छ नि हामीले चाहिँ। अब खाना खाइरहेछ अब खाँदै हो होइन। सो यो किन उसले सोधे त भन्दाखेरि किनभने बिकज अफ द इन्फ्लुएन्स अफ कुरुक्षेत्र धर्मक्षेत्रे कुरुक्षेत्रे समावेता युयुत्सव मामका पाण्डवाश्चैव किम कुरुवत सञ्जय। धर्मक्षेत्रे कुरुक्षेत्रे भनेपछि यो कुरुक्षेत्रको प्रभावले गर्दाखेरि उसलाई चाहिँ यो लड्दैन होला कि, किनभने धर्मस्थलमा त कोही लड्दैन नि। कहिलेकाहीँ हुन्छ नि तपाईँहरू पनि निषेधित क्षेत्र हुन्छ नि कहिलेकाहीँ, हो लड्ने हो यो होचोस् अहिले दिउँ अहिले आइज सिङ्गल भने होइन। अनि त्यस पछाडि त्यहाँ चाहिँ मानव बोर्ड छ नो फाइटिङ भनेर त्यहाँ लेखेको छ भने अब तपाईँ के गर्नुहुन्छ त्यहाँ फाइट नखेल्न त सक्नुहुन्छ होइन। के थाहा होइन कि अब मानव त्यो सरकारी इलाका होला अथवा सरकारी कार्यालय होला, त्यहाँ त अब फेरि डर हुन्छ, त्यहाँ फेरि होइन पुलिसहरू आउने सक्ने सम्भावना हुन्छ। लड्नै भने कुनै जङ्गलमा गएर लड्ने कसैले थाहा हुँदैन। सो भने जस्तै यहाँ पनि अब लड्न त आयो, तर यो धार्मिक स्थलको केही न केही प्रभावको कारणले गर्दाखेरि यिनीहरू लड्न त नलड्न त सक्छन्, नलडेको कि भनेर चाहिँ उसलाई यो डाउट हुन्छ, यो शङ्का हुन्छ। त्यही भएर उहाँले चाहिँ यसरी चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि यो कुरुक्षेत्रमा के गरे भनेर चाहिँ सोध्नुको अर्थ चाहिँ यो हो होइन। अब हाम्रा छोरा त राक्षस नै भए, तर पाण्डुका छोरा त राम्रा हुन् नि, धार्मिक हुन् नि त। अनि धार्मिक मान्छेले फेरि युद्ध गर्ने हत्या हिंसा गर्ने त त्यस्तो त सिधै त गर्दैन। त्यही माथि त्यो क्षेत्रको प्रभाव पनि त्यस्तो छ कुरुक्षेत्रको भने पछाडि त त्यस्तो नहोला कि भनेर चाहिँ उहाँले चाहिँ यस्तो सोध्छन् है। अनि त्यस पछाडि यहाँदेखि चाहिँ दुर्योधन जुन मान्छे छन्, यी दुर्योधन बहुत मान्छे अलिकति खत्तम छन् है। सो यिनले चाहिँ के गर्छन् भन्दाखेरि दुर्योधन चाहिँ झुसाउँदै द्रोणाचार्यलाई दुर्योधनले चाहिँ भन्छन् कि हेर्नुहोस् त तपाईँको ओके हरे कृष्ण एकैछिन है continue with our content. Yes. So भने पछाडि यहाँ चाहिँ द्रौपदले के भन्छ भन्दाखेरि द्रोणाचार्यलाई, अब द्रोणाचार्य त उहाँको पक्षमा हुनुहुन्थ्यो, त्यस पछाडि उहाँले भन्छ हेर्नुहोस् त द्रोणाचार्य, हेर्नुहोस् के हुँदैछ आज, हेर्नुहोस् द्रुपदको छोरा द्रुपदको छोरा दृष्टद्युम्न पनि उसले भन्न सक्थ्यो, तर उसले द्रुपदको छोरा भन्यो, दृष्टद्युम्न भनेन उसले। दुर्योधनले के भन्यो, हेर्नुहोस् त द्रोणाचार्य, हेर्नुहोस् द्रुपदको छोरा तपाईँलाई बदला लिनको लागि आइरहेको छ। त्यो द्रुपदको छोरा तपाईँसँग सिकेको होइन, तपाईँको शिष्य होइन त्यो। हेर्नुहोस् त तपाईँले सिकाउनु भयो उसलाई, अहिले तपाईँलाई मार्नको लागि आउँदैछ। हेर्नुहोस् त भनेर उसले भन्छ। किन उसले द्रुपदको छोरा भन्यो भन्दाखेरि किनभने द्रोणाचार्य र द्रुपद चाहिँ के थिए त भन्दाखेरि साथी थिए, गुरुकुलमा सानोमा साथी थिए। त्यति बेला मलाई जुनसुकै अवस्थामा चाहियो भने तिमीले मलाई सम्झनु भनेर चाहिँ द्रुपदले भनेका थिए। र यो कुरा पछि चाहिँ उसलाई गाईको आवश्यक पर्छ, केही आर्थिक सहयोग आवश्यक पर्दाखेरि उसले सम्झिन्छन् द्रोणाचार्यले कि मेरो साथी द्रुपद पनि त थियो, उसले यस्तो भनेको थियो, म जान्छु भन्दा द्रुपदले एकदम अपहेलना गर्छन् उसको। त्यो गरिसके पछाडि द्रोणाचार्यलाई एकदमै क्रोधित हुन्छन्। द्रोणाचार्य क्रोधित भइसके पछाडि तपाईँको चाहिँ द्रोणाचार्य जब आइसके पछाडि चाहिँ उहाँले आफ्नो शिष्यहरूलाई ए शिष्यको जाऊ तिनीहरूलाई चाहिँ त्यो द्रुपदलाई समातेर बन्दी बनाऊ भनेर भन्दाखेरि त्यस पछाडि जब अब कौरवहरू जान्छन् सक्दैनन्, जब अर्जुन गइसके पछाडि उनले तिनलाई चाहिँ बन्दी बनाएर लिएर आउँछन्। त्यस पछाडि उनको बेजित हुन्छ होइन, बेजित हुन्छ द्रुपदको। त्यस पछाडि द्रुपदले चाहिँ यज्ञ गर्छन् अनि त्यस पछाडि यज्ञबाट आफ्नो त्यो यज्ञबाट उसको यज्ञको लक्ष्य नै त्यो द्रोणाचार्यलाई मार्नको लागि पुत्र चाहियो भनेर चाहिँ उसले यज्ञ गराएका हुन्छन्। यो कुरा द्रोणाचार्यलाई थाहा थियो, तर फेरि सिक्नको लागि फेरि द्रोणाचार्य थिए जान्छन्। फेरि द्रोणाचार्यले फेरि सिकाइदिन्छन्। किनभने एउटा चाहिँ गुरुको कर्तव्य हो कि उसले चाहिँ कोही पनि यदि सिक्नको लागि आएको छ भने सिकाउनु पर्छ उसले होइन। त्यही भएर चाहिँ उहाँले चाहिँ सिकाइदिनुहुन्छ। र तपाईँको चाहिँ यहाँ चाहिँ त्यो दुर्योधनले सम्झाउन खोज्दैछन्, हेर्नु तपाईँलाई त्यो द्रुपदले के गरेको थियो, पहिला कति हेपे थियो, त्यसको छोरो अहिले हेर्नु त, छोरो आएर अहिले चाहिँ मार्नको लागि आइरहेछ, हेर्नुहोस् भनेर चाहिँ उसले चाहिँ के गर्छ त त्यो रिस क्रोधित बनाउन चाहिँ प्रयास गर्छ।
सो अनि त्यस पछाडि उसले चाहिँ के भन्छ त भन्दाखेरि उसले चाहिँ अनि त्यस पछाडि आफ्नो साइडमा हामी को छौँ र उनीहरूको साइडमा को छन् भनेर चाहिँ उसले के गर्छ त कम्पेयर गर्छ। हामीसँग भीष्म, कर्ण, कृपाचार्य होइन लगायत 11 अक्षनी सेनाहरू छन् होइन। सो त्यही भएर उसले चाहिँ यसरी कम्पेरिजन गर्छ कि हामी यस्तो खतरा छौँ, उनीहरू सामान्य छन् भनेर चाहिँ उसले यसरी चाहिँ कम्पेयर गरिरहेको हुन्छ होइन। दे ह्याभ भीम, अर्जुन होइन, उसँग भीम अर्जुन छन् भने हामीसँग भीष्म छन्। भीष्म भनेको चाहिँ भीष्म पितामह हुनुहुन्छ हामीसँग। त्यस पछाडि चाहिँ उसले भीष्म पितामहलाई चाहिँ धेरै प्रेज गर्छन्, धेरै प्रशंसा गर्छन्, प्रशंसा गरे होइन। त्यस पछाडि चाहिँ उसले फेरि अब धेरै भीष्म पितामहलाई मात्र प्रशंसा गर्यो भने फेरि अरूले के सोच्लान् भनेर चाहिँ फेरि उसले चाहिँ के गर्छन् त भन्दाखेरि भीष्म चाहिँ बलियो त हुनुहुन्छ तर पनि हामीलाई उहाँको रक्षा चाहिँ हामीले गर्नुपर्छ है भनेर चाहिँ उसले भन्छन् होइन। त्यस पछाडि चाहिँ त्यहाँ चाहिँ विभिन्न प्रकारको के भन्छ त भन्दाखेरि शङ्खहरू बजाइन्छ होइन। युद्ध गर्नुभन्दा अगाडि शङ्खहरू बजाइन्छ। त्यस पछाडि भीष्मले चाहिँ त्यो शङ्ख चाहिँ भगवान् श्रीकृष्णलाई चाहिँ अर्पण गरेका हुन्छन् है। त्यस पछाडि हामीले पनि जसरी चाहिँ हामीले फुल अर्पण गर्छौँ भगवान्लाई, त्यसै गरेर भीष्म पितामहले चाहिँ के गर्नुहुन्छ त भन्दा बाण अर्पण गर्नुहुन्छ भगवान्लाई। सो भनेको मतलब भगवान्लाई धेरै कुराहरू चाहिँ विभिन्न भक्तबाट विभिन्न कुराहरू उहाँले स्वीकार गर्नुहुन्छ। त्यही भएर भीष्म पितामह पनि भगवान्को शुद्ध भक्त हुनुहुन्थ्यो होइन। महाजन यना गथा सपन्थ महाजनमा भीष्म पितामह पनि हुनुहुन्छ। र भीष्म पितामहले के गर्नुहुन्छ त बाणलाई चाहिँ अफर गर्नुहुन्छ, अर्पण गर्नुहुन्छ भगवान्लाई होइन। सो अब हामीले यहाँबाट बुझ्नु के पर्छ भन्दाखेरि इफ फादर इज नट स्टपिङ चिल्ड्रेन टु डु ननसेन्स देन ही अल्सो इज विक्टिमाइज्ड होइन। सो यदि हामीले यहाँबाट के बुझ्नुपर्छ भन्दाखेरि यदि भीष्म पितामहले चाहेको भए यहाँ रोक्न सक्नुहुन्थ्यो दुर्योधनहरूलाई, दुर्योधनको सपोर्टमा नगइकन पनि यतातिर पनि आउन सक्नुहुन्थ्यो। हुन त यद्यपि यो भगवान्कै योजना त थियो, तैपनि सँगसँगै यदि चाहिँ एउटा बुवाले यदि आफ्नो छोरालाई चाहिँ एउटा नराम्रो कार्य गरिरहेको छ र त्यसलाई चाहिँ उहाँले रोक्नु भएको छैन भने के हुनुपर्छ त अन्ततः तपाईँको चाहिँ बुवा पनि के हुनुपर्छ त पीडितको शिकार भन्नुपर्छ। जस्तो मानव बुवाले चाहिँ तपाईँको छोरालाई मानव ड्रग्सहरू अथवा चुरोटहरू अथवा केही त्यस्ता अनैतिक कार्य गर्यो भने आफ्नो छोरालाई रोक्नुपर्छ। यदि रोकिएन भने त्यो छोराले तपाईँको सम्पत्तिलाई उसले चाहिँ के गर्छ मिसयुज गर्न सक्छ अथवा कसैलाई मारिदिन सक्छ तपाईँको बाइकद्वारा, तपाईँको कारद्वारा, अनि तपाईँ पनि फस्न सक्ने सम्भावना हुन्छ। त्यसै गरेर यहाँ भीष्म पितामहले पनि त्यो रोक्ने प्रयास गर्नुपर्ने थियो। यदि गरेको भए चाहिँ सायद उहाँको पनि निधन हुँदैन थियो होला होइन। सो यद्यपि यो सबै भगवान्को योजना नै थियो, तैपनि हामीले चाहिँ यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ है।